नमस्कार। राष्ट्रको गौरव नेपालीको आवाज आफ्नै पहिचान रेडियो संघ सभा 95.5 मेगाहर्ज रेडियो सेट ट्युन अन गरी रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरू, यसै गरी अनलाइन मार्फत www.radiosangkhasabha.com लगइन गरी अनि हाम्रो पात्रो एप्स मार्फत पनि विश्वभर रेडियो सुनिरहनुभएका रेडियो प्रेमी श्रोता मित्रहरू अनि फेसबुक लाइभ हेरिरहनुभएका दर्शक श्रोता महानुभावहरूमा रेडियो कार्यक्रम विशेषमा स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तुता जयेन्द्र अनि प्राविधिक मित्र रोज सन्दीपको तर्फबाट। हजुर, आज यस्तो विशेष कार्यक्रम जहाँ यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, सायद बिरलै यहाँहरूले यस्ता क्षणहरूलाई सम्झन सक्नुहुनेछ। जसले फेसबुक हेरिराख्नु भएको छ उहाँले त देखिसक्नुभयो कि संघ सभा ज्येष्ठ नागरिक आवाज पुस्तक कसरी निस्कियो, कहाँबाट निस्कियो, सोच आदि इत्यादि कुराहरूमा छलफल गर्न अनि कृति समालोचना गर्न, समीक्षा गर्न मैले आज स्टुडियोमा यस्ता व्यक्तित्वहरूलाई निम्ताएको छु, जो हुनुहुन्छ पाठकधारा टोल विकास संस्थाका अध्यक्ष एवं संघ सभा ज्येष्ठ नागरिक आवाजका संयोजक भीम कटेलजी, त्यसै गरी साहित्यकार एवं यस पुस्तकका विशेष सहयोगी अनि पाठक आदरणीय मित्र ताराबहादुर बुढाथोकीज्यू। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। मैले भर्खरै मात्रै भनिसकेको छु कि संघ सभा ज्येष्ठ नागरिक को आवाज जुन एउटा इतिहास, हाम्रा पुर्खाहरूको जीवन भोगाएका क्षणहरू सम्झने एउटा रामायणकै रूपमा मैले यहाँ देखिरहेको छु। आदरणीय दर्शक महानुभावहरूलाई म फेसबुक मार्फत पनि देखाउन चाहन्छु। यो पुस्तक पाठकधारा टोल विकास संस्थाबाट प्रकाशित यो एउटा कृति हो, यहाँलाई जानकारी गराउन चाहन्छु। यिनै पेरिफेरीमा हामी कुराकानी केही समय पछाडि गर्ने नै छौँ। तर त्योभन्दा अगाडि तारा सर अनि भीम सर, आज 49औं दिन नेपाल सरकारबाट लकडाउन घोषणा भएको कोरोना भाइरस विरुद्ध लड्नको लागि कसरी दिनहरू बित्दैछन्? भीम सर। हस् जयेन्द्र सर, धन्यवाद। अवश्य नै यो एउटा हाम्रो सोचाइ परिकल्पना भन्दा बाहिरको कुरा रह्यो। एउटा कोरोना एउटा संक्रमणले अब देश मात्रै नभएर अन्तर्राष्ट्र नै एउटा चाहिँ संक्रमणमा छ अहिले। यस्तो बेलामा पक्कै यो सहज हुने अवस्था होइन र यो सुखको कुरा पनि होइन। अत्यन्तै एउटा चाहिँ नि एउटा दुःखद जुन काम भइरहेको छ, यसमा आफ्ना दैनिक कामहरू सहज ढङ्गले गर्न सकिराखिएको छैन। तैपनि आफ्ना दैनिक काम कुराहरू यसो चाहिँ नि कतिपय अध्ययन लेखनका कुराहरूमै अहिले चाहिँ नि समय बित्दैछ। तारा सर, कसरी बित्दैछन्? हजुर सर, यो कोरोना लकडाउनको अवधिलाई वास्तवमा नेपाल सरकारले गरेको निर्णय अनुसार लकडाउनलाई पूर्ण रूपमै पालना गरियो भन्नुपर्छ। घरमा बस्नुको छ। तर मैले दुई तिनवटा कुरा, एउटा चाहिँ पुरानो ऐना भन्ने एउटा जीवन्यास तयार गर्दैछु। यसको 150 पेज टाइप गरिसकेँ। यो भित्रबाट एउटा कृति पक्कै पनि जन्मेला। मलाई लाग्छ यो कोरोना लकडाउनको अवधि नेपालमा कृषि क्रान्ति गर्ने अवधि हो भन्ने मलाई लाग्छ। किनभने सहरमा पढेका बच्चाहरू पनि गाउँमा फर्केर आएका छन्, विदेशमा बसेकाहरू पनि भ्याएसम्म गाउँमै आएका छन्। ती सबैलाई कृषि मजदुर बनाएर कृषिभित्र लगेर पारिवारिक कृषिमा चाहिँ तपाईँको सामाजिक दूरीलाई कायम गरेर कृषिलाई अगाडि बढाउने हो भने अब यो कोरोना लकडाउन पछाडिको दिनहरूमा हामी समृद्ध हुन सक्छौँ भन्ने कुरालाई फेसबुकहरू मार्फत होइन विभिन्न मार्फत प्रसारण पनि गर्दैछु। र म आफै पनि कोठेबारी यताउता सजाउने गर्ने कुरा पनि गरिराखेको छु। र कहिलेकाहीँ टेलिभिजनमा आउने सिरियलहरू हेर्छु अनि परिवारलाई समय दिन पाएको छ। बिल्कुल प्राइभेट लाइफ बडो सुन्दर बनेर बितिरहेको छ। कुनै त्यस्तो भनौँ न एउटा मोनोटोनस लाइफ हुन्छ नि, कतिले त अब एकदमै वाक्क दिक्क भयो भन्ने खालको जीवन व्यतीत छैन। त्यस्तो छैन। हाम्रो साथी कलम छ, अक्षरहरू बोल्छन् हामीसँग, पुस्तकहरू छन्। हामी झन् ठुल्ठुला विद्वानहरूसँग कोठाभित्रै बसेर भेटिरहेका छौँ। भीम सर, पक्कै पनि मैले जहाँसम्म थाहा पाए अनुसार
यो सङ्खुवा सभा ज्येष्ठ नागरिक आवाज, जहाँ सामाजिक मौलिक इतिहासहरू कोरिएका छन्, हाम्रा पुर्खाहरूलाई अजर अमर राख्नको लागि अहिलेका भनौँ न युवा पिँढीहरूले पनि आफ्ना पुर्खाहरूको बारेमा जान्ने र बुझ्ने मौका पनि यस किताबबाट पाएको मैले यहाँ हेरेँ। सरसर्ती हेर्दाखेरि यो पुस्तक सम्भवतः नेपालमै भन्नुपर्दा टोल विकास संस्थाहरूमा सम्भवतः पहिलो पनि हुन सक्छ कि भन्ने मेरो एउटा सोच पनि छ र विश्वास पनि छ। कसरी तपाईँहरूको टोलले चाहिँ यो पुस्तक निकाल्ने सोच ल्यायो? जयेन्द्र सर, अब यहाँ अलिकति पुस्तक निस्किसकेको अवस्था पनि छ, सरले देखाउनु नि भयो। यसको प्रकाशक पाठकधारा टोल विकास संस्था रहेको छ। अवश्य नै म व्यक्ति भन्दा पनि म संस्थासँग बढी जोड दिन चाहन्छु। यो खाँदबारी नगरपालिकामा लगभग 250वटा जति टोल विकास संस्थाहरू रहेछन्, सबै वडामा गरी। तीमध्ये पाठकधारा टोल विकास संस्था खाँदबारी 1 मा रहेको छ। अब यो पनि एउटा चाहिँ त्यस्तै एउटा नगरपालिकाको आधारभूत एकाइको रूपमा रहेको संस्था हो। जयेन्द्र सरलाई कतिपय कुराहरू थाहा छ। हामीले विगत 8 वर्षदेखि एउटा शुभ दीपावलीको अवसरमा जिल्ला स्तरीय खुल्ला नृत्य कार्यक्रमहरू गर्दै आएका छौँ। यस्ता सृजनशील र एउटा अलिकति नयाँ फरकपन दिने कार्यक्रमहरू गरौँ भन्ने सिलसिला अन्तर्गत अरूले नगरेका काम हामीले गर्नुपर्छ र त्यो टोलभित्र बस्ने हामी जति टोल सदस्यहरू छौँ उहाँहरूको साथ सहयोग लिएर हामीले 1 वर्ष त हामीलाई यो किताब प्रकाशन अथवा खोजमै लाग्यो र 6 महिना जति हामीलाई लेखन सम्पादनका कामहरू लागेको अवस्था छ। अरूले भन्दा केही न केही नयाँ काम गर्नुपर्छ, अलिकति नमुना उदाहरणीय काम गर्नुपर्छ भन्ने आशयले हामीले यो किताब प्रकाशन गर्न जमर्को गर्यौं। मलाई अत्यन्तै गौरव लाग्छ हाम्रा टोलवासीहरू साथीहरूसँग, जो जिल्लाका विभिन्न धुपु, स्याबुन, चैनपुरदेखि विभिन्न ठाउँबाट आएर त्यहाँ बसोबास गर्ने हाम्रा टोल विकास संस्थाका सदस्यहरू हुनुहुन्छ। उहाँहरू कुनै न कुनै क्षेत्रमा एउटा विशेष दखल राख्ने पहुँचमा नै भएका साथीहरू हुनुहुन्छ। कतिपय बढी हामी चाहिँ शिक्षकहरू छौँ, चाहिँ अब स्कुलका हेडमास्टरदेखि लिएर कर्मचारी साथीहरू, एनजिओ आइएनजिओमा काम गर्ने साथीहरू सबैले आफ्नो क्षेत्रबाट जति साथ सहयोग पुर्याउनु भयो त्यसैको प्रतिफल स्वरूप यो किताबको चाहिँ नि जन्म भयो अथवा हामी सफल भयौँ भन्ने कुरा चाहिँ अब म यहाँ राख्न चाहन्छु। र अलिकति सरले यो कसरी यसको कृतिको चाहिँ एउटा परिकल्पना भयो, गर्भाधान कसरी भयो भन्ने कुरा पनि जोड्नु भयो, मलाई खुसी लाग्यो। अब म पनि एउटा पेसाले शिक्षक हो। 75 सालको यो असार साउनमा हुने बिदा अलिकति फरक ढङ्गले मैले मनाएँ। मेरो त्यो चाहिँ 45 दिने बिदामा मेरा ज्येष्ठ नागरिककै रूपमा रहनुभएका आमा बुबालाई काठमाडौँ, पोखरा लगायत विभिन्न धार्मिक पर्यटकीय स्थलहरू घुमाउने, देश दर्शन गराउने अवसर मैले पाएँ। सोही अन्तर्गत हामीले चाहिँ अब मनोकामना केबुल कार चढिसकेर त्यहाँबाटै बिचैमा हामीले निर्णय गरेर देवघाटतर्फ जाने, जो देशैभरिका बुढापाकाहरू त्यहाँ रहेको अवस्था छ भन्ने हामीले सुनेका थियौँ तर देखेको थिएन। त्यहाँ पुगेर हेरिसकेपछि त्यहाँ अब देशैभरिका धेरै बुढापाका जो ज्येष्ठ नागरिकको रूपमा रहनु भएको थियो उहाँहरूका अनुभवहरू आदान प्रदान गरेर त्यहाँ चाहिँ नि एउटा संवाद गर्ने अवसर भयो। त्यसले मलाई भिन्न अनुभूति गरायो। पक्कै हाम्रा पनि त पुर्खाहरू त थिए होलान्, कस्ता थिए होलान्, के भन्थे होलान्, ती अहिले कहीँ खोजे कुनै तरिकाले खोज्दा पनि हामी पाउन सक्दैनौँ। त्यहाँ पुगिसकेपछि मलाई अनुभव भएको कुरो, अब हाम्रो जिल्लामा पनि त्यस्ता ज्येष्ठ नागरिकहरू धेरै हुनुहुन्छ जसको मृत्यु पश्चात एउटा इतिहास नै अन्त्य पनि हुन्छ। उहाँहरूले भनेका कुराहरू चाहिँ अब हामीले रेकर्डेड गरिदिने, त्यसलाई चाहिँ कसरी हैन दिगो स्थायी राख्न सक्छौँ, रेकर्ड राखिदिन सक्छौँ भन्ने मेरो एउटा मनमा भावना पलायो। र सोही अन्तर्गत अब म एउटा एक्लो व्यक्तिले त सम्भव थिएन। अनि आएर पाठकधारा टोल विकास संस्थाका अगुवा साथीहरू, अब नामै भन्नुपर्छ भने नि म भन्न सक्छु हैन, अब मनोकामना मावि तुमलिङटारका अब हेड सर कुबेर प्रसाद भेटवाल त्यही हुनुहुन्छ, हाम्रो कालिका मावि सेकाका हेड सर रामप्रसाद लम्साल त्यही हुनुहुन्छ, लामो समय 20 वर्षसम्म चाहिँ जीविसमै काम गर्नुभएका महेश गौतम सर, जसको चाहिँ नि अथक प्रयासबाट चाहिँ यो किताब निस्किएको छ। त्यस्तै गरेर चाहिँ नि अब त्यहाँ छत्रमणि पन्त क्याम्पस पढाउनुहुन्छ हैन, सुलोचना घिमिरे अब हिमाविको एउटा वरिष्ठ महिला शिक्षक हैन, यो जिल्लाको सिनियर टिचर पनि हो, उहाँ पनि हुनुहुन्छ।
त्यस्तै गरेर हाम्रा एनजिओमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ, प्राविधिक साथीहरू पनि हुनुहुन्छ, शिक्षक मित्रहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोगबाट हाम्रो यहाँ टिम जो प्रकाशक मण्डल भनेरै राखेको छु, अहिले सबैको नाम लिन भने पनि अन्यथा अथवा मैले अन्याय गरेको नठहर्ला, उहाँहरूको साथ सहयोगबाट नै हामी यो सफलतामा पुग्न सक्यौँ र मलाई अत्यन्तै गौरव छ मेरा टोलवासी साथीहरूसँग र उहाँहरूकै नेतृत्व र सहयोगले यस्तो गर्न सक्छ। पक्कै पनि भीमजी, तपाईँलाई त गौरव लाग्नु स्वाभाविक नै छ। जो कोही शङ्खुवा सवारीलाई पनि गौरव लाग्नुपर्छ यो पुस्तक हातमा समात्ने बित्तिकै, किनकि पुस्तकको साइज, लम्बाइ, चौडाइ, उचाइ सबै एकदम मिलेको है सर, समातौँ जस्तो लाग्ने। त्यसमा पनि हाम्रा पुर्खाहरूको ती भोगाईका कुराहरूलाई समेटिएका भनौँ मैले सरसर्ती अहिले हेर्दाखेरि यहाँ 2015-17 सालदेखिका ती पञ्चायत कालमा जति प्रधान पञ्च उपप्रधान पञ्चहरू भएका कुराहरू पनि समेटेका यहाँ देखियो, जसलाई अहिलेका पिँढीहरूले यसो हेर्दा पनि आहा मेरा बाजे त त्यो बेलाको प्रधान पञ्च हुनुहुँदो रहेछ भनेर एउटा छातीमा हात राखेर गर्व गर्ने पनि ठाउँ छ। तपाईँ त त्यसै पनि धन्यवादको पात्र हुनुहुन्छ नै। मैले भर्खरै मात्रै यसलाई केही समय दिएर हेर्ने मौका पाएँ। तर तारा सर, यहाँले त यो पुस्तक भनौँ न यो कृति प्रकाशित गर्नको लागि एउटा ठुलो सहयोगीको रूपमा पनि रहनु भएको छ। त्यसै गरी तपाईँ एउटा पाठक पनि हुनुहुन्छ। सरसर्ती हेर्दाखेरि यो पुस्तकमा यो ज्येष्ठ नागरिक आवाज नै राख्नुपर्ने किन जस्तो लाग्छ तपाईँलाई? अब यो ज्येष्ठ नागरिक आवाजै नाम राख्नुपर्ने चाहिँ यहाँ अब तपाईँको चाहिँ 70 वर्षभन्दा बढी उमेर गएका आदरणीय ज्येष्ठ नागरिक आमा बुवाहरूको सबै उहाँहरूको चाहिँ अनुभव, जीवनका उकाली ओह्रालीहरूलाई यहाँभित्र समावेश गरिएको छ। त्यसो भएकोले ज्येष्ठ नागरिक आवाज, अब बुढापाका भन्न पनि अझ मिल्दैन, वृद्ध भन्न मिल्दैन। ज्येष्ठ नागरिक एकदमै सम्मानित मानवाधिकारवादी शब्द छ र उहाँहरूकै आवाज भएको, उहाँले भनेको कुरालाई जस्ताको तस्तो रूपमा यहाँ राखेकोले ज्येष्ठ नागरिक आवाज चाहिँ एकदम ठिक छ। के यसमा तपाईँहरूले समेट्नु भएको? मैले त समेट्ने कुरा पनि भएन, उहाँहरूले गर्नुभएको। मैले मौखिक रूपमा सल्लाह दिएँ, केही कुराहरूमा चाहिँ यसो सहयोग मात्र गरेँ र लेख्ने कुरामा केही ढाँचाहरू प्रस्तुत गरेँ। तर यो ज्येष्ठ नागरिक आवाज वास्तवमा पाठकधारा टोल विकास संस्थाको नामबाट प्रकाशन भयो। तर पाठकधारा टोल विकास संस्थाको नामबाट यो नेपाल सरकारले प्रकाशन गरेको, सिङ्गो नेपाल सरकारले गरेको जत्तिकै गरिमाको छ। यो एउटा पुस्तक भएर पनि यहाँभित्र सिङ्गो यो शङ्खुवा सभा लेखेको भए पनि यहाँभित्र सिङ्गो विश्व छ, विश्व युद्धको चर्चा छ र विश्वका विभिन्न कुनामा पुगेका नेपालीहरूको अनुभव छ। त्यसैले यो एउटा शङ्खुवा सभा लेखे पनि यो विश्व छ र यहाँ 100 जनाको अनुभवहरू समेटिएर पनि यहाँभित्र लाखहरूको भावना छ। त्यसैले यो देवकोटाले भने जस्तै एउटै सानो सरल कृतिमा पूर्ण संसार देव भने जस्तै छ यो। पक्कै पनि मैले अहिले यहाँ सरस्वती हेरेँ 100 जना व्यक्तिहरूले यो कृति प्रकाशनमा आफ्ना भनौँ न अनुभूतिहरू होइन, तिता-मिठा भोगाईहरू राख्नु भएको रहेछ। 100 जना व्यक्तिहरू कसरी छनौट गर्नुभएको हुन्छ? साह्रै यो रोचक लाग्यो मलाई। एकदम सही छ हजुर। हामीले समग्र हाम्रो जिल्ला भौगोलिक रूपमा एउटा विकट र क्षेत्रफलको हिसाबले ठुलो पनि छ। अहिले हाम्रा 5वटा गाउँपालिका र 5वटा नगरपालिकामा जो विभाजन भइरहेको छ, मुख्य गरी हामीले जनसङ्ख्या र भूगोल दुईवटा कुराहरूलाई लिएर 5वटा गाउँपालिकाबाट 5 जनाका दरले 5वटा गाउँपालिकाबाट 5 जनाका दरले 25 जना, पछिल्ला नगरपालिकाहरू मादी, धर्मदेवी र 5 खपनबाट 10 जनाका दरले 10 तिहाँ 30, चैनपुर नगरपालिका जो अब धेरैवटा गाउँ विकास समितिहरू मिलेर बनेको छ र जनसङ्ख्या पनि त्यहाँ चाहिँ बढी भएकोले त्यहाँबाट 20 जना र खाँदबारी नगरपालिका सिङ्गो अब जिल्लाको सदरमुकाम हो र पछिल्लो समयमा शीतलपाटी पनि यही मिसिएकोले त्यहाँबाट 25 जना गरेर समग्रमा 100 जना ज्येष्ठ नागरिकहरूले चाहिँ यसको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरू एउटा मुखपात्रको रूपमा रहे पनि उहाँहरूले आफ्ना व्यक्तिगत जीवन कहानी अथवा जीवनी मात्रै होइन, यो त्यतिखेरका चालचलन, सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक सबै कुराहरूलाई चाहिँ जोडेर उहाँहरूले भोगेका त्यो बेलाका चालचलनहरू कस्ता थिए, त्यतिखेरका रीतिरिवाजहरू कस्ता थिए, त्यतिखेर गाउने गीतहरू कस्ता थिए,
एक दिन खेतालो हिँड्दा कति रुपियाँ पाइन्थ्यो, एक हल गोरुलाई कति पर्थ्यो होइन, एक मुरी धानलाई कति पर्थ्यो जस्ता थुप्रै कुराहरू हामीले चाहिँ नि अब खोज अनुसन्धान गरेर एउटा रिसर्च नै हो भन्छु म यसलाई होइन, रिसर्चकै ढाँचामा हामीले प्रस्तुत गरिएको छ। अब किताबका भित्री कुरामा भन्दा पनि अब बढी चाहिँ अब अध्ययन गर्नुभएको छ आदरणीय तारा सरले। म तारा सरपट्टि आउँछु नै, तर त्योभन्दा अगाडि म अध्यक्षजीसँग नै केही जिज्ञासा राख्न चाहन्छु। पक्कै पनि सोच आयो, हजुर, प्रकाशन गर्नु छ, हजुर, अन्ततगत आर्थिककै कुरा आउँछ। हजुर, आर्थिक कसरी जुटाउनु भयो? अब सुरुमै आर्थिक चाहिँ अब तयार पारेर कुनै पनि काम गरिँदो रहेनछ, काम गर्दै जाने हो, स्रोत आफै जुड्छ भन्ने एउटा हिम्मत पनि हो। अब मुख्य गरी अब मैले भन्नुपर्दा यो पाठकधारा टोल विकास संस्था जो हामी चाहिँ नि 65 घर धुरीहरू अहिले त्यहाँ सदस्य छौँ, त्यहाँका साथीहरूको चाहिँ नि एउटा आँट हिम्मत सल्लाह सहयोगबाट नै सुरुमा हामीले टोल विकास संस्थाबाट 20,000 रुपियाँ, अब साँच्चै भन्नुपर्दा 20,000 रुपियाँ सापटी लिएर हामीले यो काम अभियान थालेका हौँ। व्यक्तिगत लगानी पनि यसमा भएको छ, किनभने अघि भने मैले जिल्ला भूगोल ठुलो छ, गएर व्यक्तिहरू भेट्न त्यति चान्चुने कुरो छैन। एकजना व्यक्तिलाई गएर भेट्ने बित्तिकै सबै कुराहरू एकै सिटिङमा आउँदो पनि रहेनछ। कतिपय कुराहरू प्रसङ्ग मिलाएर बिस्तारी गफ गर्ने शैलीमा जाँदा मात्रै कुराहरू खोजेका कुराहरू भेटिँदो रहेछ। ती कुराहरूलाई चाहिँ हामीले पहिले चाहिँ आर्थिक तयार पारेर गरेको होइन, गर्दै जाने पछि चाहिँ नि स्रोत जुटाउँदै जाने भन्ने हाम्रो अभियान थियो र त्यो अभियान अन्तर्गत नै हामी सफल पनि भएका छौँ। र अहिले पछिल्लो अवस्थामा आएर अब यही पुस्तक चाहिँ अब बेचेर पनि केही रकमहरू चाहिँ जम्मा गरौँला र कतिपय पालिकाहरूलाई चाहिँ नि अब पालिकाहरूमा सहयोग पनि माग्ने चाहिँ यो गरेका छौँ। समय अनुकूल छैन, अघि सुरुमै प्रश्न गर्नुभयो, अहिले कोरोना भाइरसले चाहिँ जुन सङ्क्रमण छ हामी सहज रूपले हिँडुल गर्न सकिरहेका छैनौँ, कतिपय व्यक्तिहरू भेट्न सकिरहेका छैनौँ। ती 100 जना व्यक्तिहरू जो 70 वर्ष माथिका, त्यो मिनिमम क्राइटेरिया मात्रै 70 माथिको जो राज्यको तर्फबाट वृद्ध भत्ता खान थाल्नु भएको छ, तर मान्छेहरू यहाँ चाहिँ नि 85, 90, 95, 99, अहिले एकजना हिजो अस्ति मात्रै चाहिँ नि अब 102 वर्षको चाहिँ नि अब यहाँ एकजना चाहिँ अब महिला हुनुहुन्थ्यो होइन, जोगीडाँडामा उहाँ खस्नुभयो। अब हो यस्ता खाले मान्छेहरूसँग हामीले घर घरमा पुगेर तपाईँहरूका चाहिँ नि यस्ता अनुभवहरूलाई चाहिँ हामी बटुलेर सङ्गालो गरेर हामी पुस्तक प्रकाशन गर्छौँ भन्दा उहाँहरू अचम्मित हुनुभयो। यो उहाँहरूले सोच्नु पनि भएको थिएन, परिकल्पना भन्दा बाहिरको कुरो थियो होइन, हाम्रो पनि किताबमा लेखिन्छ र भन्नुहुन्थ्यो उहाँहरू। उहाँहरूलाई लगेर यो किताब देखाउँदाखेरि अत्यन्तै चाहिँ नि खुसी हुने कुरा त अवश्य भइ नै हाल्यो, तर सहज ढङ्गले हामी सबै ठाउँमा पुगेर ती ज्येष्ठ नागरिकहरूलाई एक एकवटा हातमा चाहिँ यो किताब दिने हाम्रो जुन रहर जमर्को थियो यसमा अहिले हामी असफल भइरहेका छौँ यो सङ्क्रमणको कारणले। तर हामी चाँडै नै सफल हुन्छौँ होला, हजुर, किनकि यसरी नै सधैँभरि कोरोनाले हामीलाई त्रसित पारी नराख्ला, किनकि हामीसँग 33 कोटी देवी देवता छन् होइन तारा सर? तारा सर, सरस्वती मैले पनि हेरेँ, तपाईँले धेरै झन् गहकिएर नै किताबलाई हेर्नु भएको छ। यो ज्येष्ठ नागरिक आवाजलाई बहुआयामिक पनि भन्छन्, यसमा के आयामहरू छन् सरले हेर्दाखेरि? पहिलो कुरा त महाकवि लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल महाकाव्य लेख्न थाल्दा 4 लाइन श्लोक लेख्नु भएको छ। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारका, हाम्रै भारत वर्षका उदयका हेम प्रभा सारका, जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झँदै फिर्ला कि दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै भनेर लेख्नु भएको छ। र यो श्लोकले के भन्छ भने सबैभन्दा मिठो कुरा अतीतहरू हुने गर्छन्, प्राचीनताहरू हुने गर्छन् र त्यो प्राचीनताभित्र पुर्खाहरूले बिताएको जीवन हो, हरियाली, त्यसको फुल, त्यसको सौन्दर्य, त्यसको माधुर्य भन्दा मिठो अरू के हुन सक्छ र हाम्रो लागि। सबैभन्दा पहिले त यो चिज यो किताबको पहिलो आयाम बनेर प्रवेश गरेको छ। र यस पछाडि एउटा मान्छेको जीवनमा कति आयामहरू हुन्छन् होइन, इन्द्रबहादुर राईहरूले तेस्रो आयामको कुरा गर्नु भएको छ। 2021 सालमा फुलपात पत्कर पत्रिका निकालेर दार्जिलिङबाट इन्द्रबहादुर राईले त चाहिँ कथा, बैरागी काइलाले कविता, ईश्वर बल्लभले निबन्धको कुरा गर्नु भएको छ नि। त्यहाँनिर जीवनको लम्बाइ, चौडाइ र उचाइ
तीनवटा आयाम हुन्छन्। जीवन च्याप्टो छैन, जीवनका तीनवटा आयाम हुन्छन् र ती तीनवटा आयामलाई विश्लेषण गर्नु नै साहित्य हो भनेर साहित्यलाई 3 डाइमेन्सन तेस्रो आयामबाट विश्लेषण गर्ने नयाँ परम्पराको सुरु गर्नु भएको छ। यहाँभित्र जीवनको लम्बाइ, चौडाइ र उचाइ तीनवटा आयाम छन्। यसमा जीवनका भोगाई त छँदैछन्, यसमा तपाईँको सैसीमाको यो हाम्रो खेम्पालुङ सैसीमाको गुम्बादेखि त्यो गुम्बाभित्रको बुद्धदेखि होइन कारगिलमा भएको दोस्रो विश्वयुद्धसम्मको कति मिठो कहानी छ यहाँ। र बुद्धदेखि युद्धसम्म हुनु आफैमा बहुआयाम भएन र? यहाँ राणा शासन कालमा घन्टी बजाउँदै हिँडेका हुलाकीहरूको सचित्र वर्णन छ यहाँ। र 94 सालको बाढी र चाइनाबाट बगाएर ल्याएको गाडी जुन 7 तारेमा थियो तीसम्मका कुराहरू छन् यहाँ। यहाँ तपाईँको 90 सालको भुइँचालोले हल्लाउँदा होइन नुन बोकेर हिँडेका मान्छेहरूको कहानी छन्। यहाँ अक्कर ढाकर बोकेर छिचोलेका अक्करहरू छन् र जीवनमा भोकेका 52 लात्ती 53 घुसी र ठक्करहरू पनि छन् यहाँ। यहाँ राजनीतिको कुरा गर्नुहुन्छ भने सङ्खुवा सभा जिल्लाको पहिलेको चाहिँ 6 नम्बर चैनपुर हुँदा कस्तो थियो, त्यसपछि चाहिँ 18 सालमा कस्तो भयो, त्यस पछाडि आएर तपाईँको 21 सालमा कस्तो भयो, खाँदबारी कसरी बन्यो, चैनपुर कसरी बन्यो, प्रत्येक माटोको उत्पत्तिको कथा छ यहाँ। यो अन्वेषण युक्त पनि छ, यो पुरातात्विक महत्त्वको पनि छ यो किताब। र अर्को कुरा त्यो बेलामा कुन कुन ठाउँमा कस्ता कस्ता नेतृत्वहरू भए, प्रधान पञ्चहरू भए, टिके प्रधान पञ्च भए, निर्वाचित प्रधान पञ्च भए, बहुदलीय प्रधान पञ्च अध्यक्षहरू भए, त्यस पछाडि तपाईँको अहिले आएर चाहिँ नि गणतन्त्रका अध्यक्षहरू को भए, कुन कुन ठाउँका को भए, कसरी निर्वाचन गरियो। 15 सालको निर्वाचनमा चाहिँ होइन नेपाली कङ्ग्रेसले कसरी भोट माग्यो, माथि डाँडामा बसेर हेर्नुहोस् है। अब भोट दिनु, भोट र बादशाहको रुखको चिन्ह नेपाली काङ्ग्रेसको भनेर माइकमा बजेका गीतहरू छैनन् कि यहाँ? तपाईँको चाहिँ नि हातपारीमा ठाडो भाका र 1300 भाकामा रन्काहरू छैनन् कि? एकादशीमा बजेका मादल र रोटीका फन्काहरू छैनन् कि? यो सांस्कृतिक हिसाबले यो त्यतिखेरको 100 वर्षको आर्थिक, सांस्कृतिक, राजनीतिक, सामाजिक, भौगोलिक, पुरातात्विक होइन यी जम्मै जीवनका आयामहरूले परिपूर्ण छ। यो 100 वर्षको सभ्यताको प्रतिबिम्ब हो। पक्कै पनि यति यहाँले शब्दहरू राखिदिनु भयो, जुन शब्दहरू यति मिठो खेलाइदिनु भयो, त्यसमा पनि गद्य र पद्य दुइटैमा मिलाएर। तारा सर साह्रै खुसी लाग्यो र धेरै धेरै धन्यवाद पनि दिन चाहे मैले सरलाई। यति बहुआयामिक हुँदा हुँदै पनि यो पुस्तक मैले थाहा पाए अनुसार धेरै अगाडि नै छापिया थियो। सामाजिक सञ्जालमा पनि यसको विमोचन गर्ने रे भन्ने सुन्यो, पछि यो हराएर पनि गयो। के भयो अध्यक्षज्यू? हजुर, हामीले जब यो पुस्तक चाहिँ नि अब होइन यो छापिसकेपछि काठमाडौँबाट यहाँ ल्याइसक्यौँ, हामीले ती जिल्लाभरिका 100 जना मान्छेहरू जो यहाँ समेटिनु भएको छ, ती ज्येष्ठ नागरिकहरूलाई एकै ठाउँ भेला पारेर उहाँहरूलाई ज्येष्ठ नागरिक सम्मान एउटा अभिनन्दन गर्ने कार्यक्रम राख्न खोजेका थियौँ। धेरै हामीले हाम्रा चाहिँ अब त्यस्ता खाले राष्ट्रकै चाहिँ नि अब बौद्धिक होइन एउटा उचाइमा पुगेका मान्छेहरूबाटै चाहिँ नि यसको चाहिँ अब एउटा विमोचन गराउने उद्देश्य थियो। ती सबै तयारी पुरा गरिवरी हामीले 100 जनै मान्छेहरूलाई भेला पार्नलाई एउटा चिठी पत्र फोन खबर गरिसकेको अवस्था थियो। तर अघि दुर्भाग्य भनौँ एउटा कोरोनाको संक्रमण जो फैलियो, त्यसले गर्दा अब हामीले सिडिओ साहबले चाहिँ अहिले भेला यस्ता चाहिँ नि होइन भिडभाड गर्न नपाइने जुन अहिले चाहिँ नि भयो, दुःखका साथ भन्नुपर्छ हामीले त्यो कार्यक्रमलाई बिचैमा क्यान्सल गर्नु पर्यो। कतिपय त्यस्ता ज्येष्ठ नागरिकहरू चाहे त्यो सिलिचौङको कुनाबाट होस्, चाहे चाहिँ नि माथि मकालुका चाहिँ उसबाट होस्, उहाँहरूले कतिपयले त त्यो रोकिएको अवस्था चाल पनि पाउनु भएन छ। उहाँहरू अत्यन्तै उत्साहित हुँदै खोइ हाम्रो किताब निस्किएको छ अरे, कता हो के हो भन्दै घरैमा आइपुग्नु भएछ। यस्ता कुराहरू पनि छन् होइन। हामीले उहाँहरूलाई एक एकवटा बरु पुस्तकै दिएर चाहिँ नि हेर्दै गर्नुहोस्, यस्तो बारेमा भनेर पठायौँ पनि। यो कोरोना पछि भनौँ न बिस्तारै देश त खकुलो हुँदै जाँदैछ, देखिरहेका छौँ। तर कहिलेकाहीँ फेरि कोरोनाको संक्रमित चाहिँ संख्या बढ्दाखेरि फेरि एकदम दुःख लागेर पनि आउँछ, बा लकडाउन फेरि बढ्ने हो कि भन्ने पनि हामीलाई। तर हामीलाई
जस हामी यसरी विश्वस्त छौँ कि यो परिस्थिति सामान्य हुँदै गएपछि यसको विमोचन मजाले नै गर्नु। हजुर, यसको सम्पूर्ण तयारी पुरा गरेका छौँ। हजुर, हामीले चाहिँ अभिनन्दन गर्ने सबै सामग्रीहरू भेला पारिसकेका थियौँ हैन, त्यस्ता मान्छेहरूलाई थियौँ र हाम्रो टोलको एउटा चाहिँ अरूभन्दा फरक पहिचान, चाहे त्यो चाहिँ नि हाम्रा 35 जना साथीहरू एउटै दौरा सुरुवालमा चाहिँ नि निस्किने, हाम्रा 25 जना आमाहरू चाहिँ नि एउटै साडी चोलोमा निस्किने, यी सबै तयारीहरू पुरा भइसकेका थिए। दुर्भाग्यवश भन्नुपर्छ यसलाई चाहिँ नि अहिले अब पुरै चाहिँ नि अब कोरोनाले नै खाए त नभन्नु, यसले चाहिँ अलिकति ढकलिएको छ। मैले यहाँ यो 27 नम्बरको पेजमा हेरेँ, पहिलो लेखमा हाम्रा आदरणीय काका लोकबियोल कार्की जो एकदम कलाकार पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ सम्झनामा खाँदबारी भनेर पनि दिनुभएको रहेछ। यति राम्रो राम्रो लेखमा सरसरी हेरे यहाँ पहिलाको व्यवस्था कस्तो रहेछ, प्रशासकीय व्यवस्थाहरू पञ्चायती व्यवस्थामा, त्यस बेला के भन्छ यो सभा उत्तरतर्फ 22 र सभा दक्षिणतर्फ 17 गाउँ पञ्चायत गठन गरिएका कुरा इतिहास नै बोलेको छ यसले, होइन सर? पूर्ण इतिहास बोलेको छ। पक्कै पनि जो कोही सङ्घ सवारीको लागि यो पुस्तक अति महत्त्वपूर्ण देखिन्छ है, र यसको श्रेय र धन्यवादको पात्रो पक्कै पनि पाठकधारा टोल विकास संस्था, त्यसमा अध्यक्षज्यू हुनुहुन्छ नै। म फेरि पनि यो कृति के भन्छ समीक्षातर्फ अगाडि बढ्न चाहन्छु। 67 यो कृति चाहिँ ज्येष्ठ नागरिकहरूको सामाजिक इतिहास पनि भन्न सकिन्छ जस्तो छ। हेर्दाखेरि आधारहरूलाई केलाउँदाखेरि के भेटिन्छ तारा सर? वास्तवमा सामाजिक इतिहास भनेको लोक जीवनको मर्मसम्म पुगेर गरिएको खोजको विवरण हो। हजुर, लोक भनेको के हो त? सधैँभरि जित्नेहरूको मात्र इतिहास लेखिन्छ, हार्नेहरूको इतिहास हुँदैन। सत्तामा पुग्नेहरूको जीवन्यास बन्छ, सत्ताधारीहरूको शक्ति र सम्पत्ति हुनेहरूको लेखिन्छ। तर गाउँमा बाख्राका पाठा सँगसँगै म्या गर्दै जिन्दगी बिताउने ती गरिबहरूको हैन, ती गोठका चाहिँ सोत्तरहरूमा सुतेर लोककथा भन्दै भन्दै निदाउने ती मान्छेहरूको जीवनी कहाँ लेखिन्छ? कहीँ लेखिन्छ भने त्यो ज्येष्ठ नागरिक आवाज सङ्खुवा सभाको यो पुस्तकमा मात्र लेखिन्छ। त्यसैले यो सामाजिक उपन्यास हो। र यहाँभित्र के छ भने जनमानसको चित्र छ र तपाईँको जनसामान्य मान्छेको चित्र छ, गाउँमा भएका लोकको चित्र छ। यो बिल्कुल जनवादी छ, किनभने यहाँ एकदमै जनताहरूको कहानी छ, जनताहरूको पीडा छ र सामाजिक रूपान्तरणको लागि एउटा म्याटरको रूपमा अबको पुस्ताले यसलाई ग्रहण गर्न सक्दछ। यसभित्र ज्येष्ठ नागरिकहरूको मुस्कान त छँदैछ, उकाली ओह्राली आँसु हाँसो पीडा र हर्षका जीवन्त कथाहरू पनि यहाँभित्र उजागर भएका छन्। यहाँभित्र राष्ट्र मुस्कुराएको छ। त्यसैले गर्दा यो सामाजिक उपन्यास हो, सामाजिक इतिहास हो एकदमै। र तपाईँको राजनीतिक इतिहास सबैले लेख्छन् है, आर्थिक इतिहास पनि लेखिँदो रहेछ। तर सामाजिक इतिहास लेख्ने एकदमै कमै प्रयत्न हुन्छ, किनभने त्यो जहिल्यै पनि ओझेलमा परेको चिज हुन्छ र ओझेलतिर कसैले आँखा लगाउँदैन। तर यो पाठकधारा टोलले र हाम्रो साथीहरूले र हाम्रा प्रयासहरूले अहिले त्यहाँसम्म प्रकाश पुर्याएको छ। यस मानेमा यो एउटा सामाजिक इतिहास हो भनेर हामी भन्न सक्छौँ। हो कि होइन त मैले ढाँटेको हो कि अथवा उहाँले ढाँट्नु भयो हो या जयेन्द्रजीले कुरा बनाउनु भयो हो भन्ने हाम्रो आदरणीय श्रोताहरूलाई लागेको छ भने यो पुस्तक फेददेखि टुप्पासम्म पढेपछि सामाजिक होइन इतिहास भन्नलाई बाध्य हुनुहुनेछ भन्ने लाग्छ। आदरणीय श्रोता महानुभावहरू, यदि यहाँले भर्खरै मात्रै आफ्नो रेडियो सेट ट्युन अन गर्नुभएको छ भने रेडियो सङ्खुवा सभा 95.5 मेगाहर्जबाट कार्यक्रम विशेषमा आज हामी सङ्खुवा सभा ज्येष्ठ नागरिक आवाज जुन सामाजिक मौलिक इतिहासमा आधारित पुस्तक विमोचन नभए तापनि विमोचन केही पर धक्कलिए तापनि पुस्तकको कृति समीक्षा गर्न हामी उपस्थित भएका छौँ कार्यक्रम विशेषमा। हामीसँग हुनुहुन्छ पाठकधारा टोल विकास संस्थाका अध्यक्ष, त्यसै गरी ज्येष्ठ नागरिक आवाजका संयोजक भीम कटेलजी अनि साहित्यकार एवं यस पुस्तक प्रकाशनको लागि सहयोगी भूमिका खेल्ने एवं पाठक कृति समीक्षाकार हाम्रा आदरणीय व्यक्तित्व ताराबहादुर बुढाथोकीजी।
भीम सर, मैले यहाँ अहिले हेर्दै जाँदाखेरि हजुर। दोस्रो विश्वयुद्ध लडेको हुँ अररी क्याप्टेन बिर्खबहादुर गुरुङ खासबारी नगरपालिका 1 बाट लेख्नु भएको छ। हजुर। त्यसै गरी यहाँ छुवाछुत विरुद्धको आन्दोलनमा लागे हजुर। दलबहादुर ठटाल दर्जी खासबारी नगरपालिका 8 पाठक गाउँबाटै लेख्नु भएको रहेछ उहाँले। समावेशी पनि देखिन्छ। हजुर। कसरी यसलाई चाहिँ यो एउटा संयोग जस्तो बनाउनु भयो या तपाईँहरूले नै सोचेर समावेशी पनि बनाउँ भनेर बनाउनु भएको छ? एकदम राम्रो प्रश्न सोध्नुभयो सर। अवश्य नै यसमा कतिपय पुस्तक तयार गरिरहँदा हामीलाई केही चुनौतीहरू पनि आएका थिए। यो समावेशी हुन्छ कि हुँदैन, यो सामाजिक न्यायका हिसाबले न्यायपूर्ण हुन्छ कि हुँदैन, यस्ता थुप्रै प्रश्नहरू पनि आएका थिए। सकेसम्म हाम्रो टिमबाट चाहिँ नि एउटा सरसल्लाह गरेर यो पुस्तकलाई विशुद्ध, यो कुनै राजनीतिक पुस्तक होइन, यो हामीले राजनीतिक आधारमा चाहिँ यसलाई भेदभाव गरिएको छैन। तर यसमा महिलाका पीडाहरू छन्। महिलाका पीडा भन्नाले अब सासू बुहारीका कस्ता पहिले चाहिँ नि अब पीडा खप्नु पर्यो। हजुर हजुर। सानैमा चाहिँ नि अब बाल विवाहमै चाहिँ नि अब बाल विवाह हुन्थ्यो भन्ने सुनिएको थियो। अब यस्ता कुराहरू चाहिँ नि महिलाका पीडाहरू छन्। त्यस्तै दलितका पीडाहरू छन्। त्यस्तै गरेर चाहिँ नि लाहुरेका जो दोस्रो विश्वयुद्ध लडेका कुराहरू छन्, कसरी लड्नु पर्यो त्यो चाहिँ लाहोरमा गएर होइन, लाहुरे भइसकेपछि त्यो 7 समुद्र पारी चाहिँ नि भोगेका पीडाहरू साँच्चै भन्नु भने अवसर पाउँथे भने ती रातारात भागेर नेपाल आउँथे होलान्। तर त्यो सम्भव थिएन। युद्धमा कि मरिन्छ कि मारिन्छ भन्ने चाहिँ जस्ता कुराहरू लिएर लडेका कुराहरू छन्। जो चाहिँ किसानका चाहिँ नि पीडाहरू छन्, त्यहाँ राजनीतिज्ञहरूका चाहिँ नि समस्या त्यतिखेर भोग्नु परेका। अहिलेको जस्तो अवश्य सजिलो रहेनछ त्यतिखेर, किनभने अहिले त सबै चाहिँ नि बजेट आउँछ, बजेट चलाउन पाएका छन् अहिलेका जनप्रतिनिधिहरूले। त्यतिखेर त कुनै पनि चाहिँ नि बजेटै आउँदैन थियो अरे। ती कुराहरूलाई पनि हामीले गरेका छौँ। समाज सेवामा लाग्ने मान्छेहरूका पीडाहरू छन्। त्यस्तै थुप्रै बहुआयामिक कुराहरू चाहिँ यहाँ हामीले एउटा सर्वसाधारण मान्छेको, चाहे त्यो गरिब मान्छे, त्यो अशिक्षित मान्छे, समाजमा सबैले हेपिएको होइन, थिचिएको दलिएका मान्छेहरूको पनि यस्ताको पनि लेखिँदो रहेछ भन्ने जस्ता चाहिँ नि अनौठा कुराहरू पनि हामीले यसमा गरेका छौँ सर। र यसलाई समग्रमा भन्छु म, हामी जो सङ्ख्या सवालीहरू छौँ, एउटा चाहिँ नि सबैले गौरव गर्न योग्य कुरा छ। किनभने हामीले 10वटै पालिकाहरूमा चाहिँ नि समेटेका पनि छौँ। कुनै क्षेत्र हाम्रो ठाउँको चाहिँ कुरो आएन भन्ने पनि यसमा छैन। यी सबै कुराहरूलाई केलाएर हेर्दा अब पुस्तक आकार पनि ठुलै छ। यसमा मेहनत पनि अब चाहिँ नि लागेकै छ। यसलाई एकैछिनमा एकै सिटिङमा सरसर्ती हेरेर पनि यो पढिसकिँदैन। यसको अध्यपान्त सुरुदेखि अन्तिमसम्म पढिसक्ने आदरणीय चाहिँ साहित्यकारज्यूहरू जस्ता मान्छेहरू, धेरै पाठकहरूले अहिले पछिल्लो अवस्थामा पढिसकेर चाहिँ नि हामीलाई सुनाएका कुराहरू सुन्दा म अत्यन्तै गौरव पनि लागेको छ, खुसी लागेको छ। उहाँहरूले यो त ठुलो चाहिँ नि मेहनत गर्नुभएछ। यहाँभित्र यति धेरै मान्छेका चाहिँ नि नामहरू राख्नु भएको रहेछ। किनभने हामीले सुरु अभियानदेखि त्यो बिचमा जाँदाखेरि भेटिएका मान्छेहरूको पनि नाम राखिएको छ। उसका चाहिँ नि छोरा नातिका पनि नामहरू राखिएको छ। उसका साथी दौतरीहरूका पनि नाम राखिएको छ। त्यतिखेर खेल खेल्दाखेरि कस्ता कस्ता खेलहरू खेलिन्थ्यो, गीत गाउँदाखेरि कस्ता गीतहरू गाइन्थ्यो, सबै कुराहरू खोजेकोले एउटा अनुसन्धानमूलक एउटा सामाजिक मौलिक इतिहास हो भन्ने कुरालाई चाहिँ हामीले जोड गर्न खोजेका छौँ। भने अबका 20-50 वर्षपछिका भावी सन्ततिहरूका लागि अवश्य नै चाहिँ यो जति पुरानो हुँदै जान्छ एउटा ओल्ड इज गोल्डको रूपमा यो रहनेछ भन्ने हामीलाई विश्वास लागेको छ। अवश्य पनि मैले पनि सरस्वती हेर्दा यसमा 800 पेज हजुर होइन सर, यति लामो भनौँ न एउटा रामायण जतिकै देखिन्छ। र अहिले हाम्रो कार्यक्रम सुन्दा सुन्दै यदि युवाहरूले अहिले सुनिराख्नु भएको छ, फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ भने युवाहरूको मनमा आउला यो ज्येष्ठ नागरिक आवाजले चाहिँ हामी युवाहरूको लागि चाहिँ पढेर के फाइदा होला त भन्ने एउटा जिज्ञासा पनि लागेको हुनसक्छ तारा सर, होइन? के भन्नुहुन्छ? अब सबैभन्दा राम्रो काम त्यसले गर्छ जसले आफ्नो अतीतलाई राम्रोसँग निहाल्न सक्छ। हजुर। सबैभन्दा राम्ररी योजना त्यसले बनाउन सक्छ जसले आफ्नो विगतलाई राम्ररी छाम्न सक्छ, छुन सक्छ। र सबैभन्दा दुनियाँसँग राम्रो तरिकाले व्यवहार त्यसले गर्न सक्छ जसले आफ्नो पुर्खाहरूको सम्मान गर्न जानेको हुन्छ। त्यसैले यहाँ आफ्ना पुर्खाहरूको एउटा जिउँदो जाग्दो जीवन्त इतिहास छ र यहाँ पुर्खाहरूको प्रेरणादायी आवाजहरू छन्। यहाँ पुर्खाहरूका अनुभव र अनुभूति मात्र छैनन्, जीवन भोगाइका सार गर्भित आशीर्वादहरू
र त्यसबाट आएका सन्देशहरू पनि यहाँभित्र प्रतिबिम्बित भएका छन्। ती चिजहरूबाट कठिन समयमा उहाँहरूले कसरी त्यो समयलाई मुकाबिला गर्नुभयो, कसरी जटिलताहरूसँग जोड्नु भयो, कसरी चाहिँ एउटा सङ्घर्षबाट जीवनलाई आजको क्षणसम्म यो मोडसम्म ल्याइ पुर्याउनु भयो, त्यो कुरा हेरिरहँदा युवाहरूले पनि आफूलाई परेका आपद विपद र कठिनाइका मोडहरूमा, समस्याका मोडहरूमा ती चिजहरूबाट शक्ति र उपायहरू ग्रहण गरेर आफ्नो जीवनमा पनि समस्याहरूसँग जोड्न र चुनौतीहरूलाई पन्छाउन सक्ने सफलता यहाँबाट प्राप्त हुन सक्छ। र आफ्ना पुर्खाहरूको आशीर्वादले मात्र मान्छे स्वच्छन्द रूपमा आफ्नो निर्विवेक अथवा विवेकशील भएर आफ्नो मुख्य उद्देश्यतिर जान सक्छ। त्यसैले युवाहरूले यो पुस्तक एक न एक पटक अनिवार्य पढ्नु पर्दछ। कम्तीमा पनि आफ्नो जीवन हाम्रा पुर्खाहरू भनेको हाम्रो गौरव हो, हाम्रो गौरव गाथा हो र हामीले मान्नुपर्ने सगरमाथा हो, हामीले ओढेको छाता हो। छाता ओढ्न नसक्नेहरूलाई झरीले बिजाउँछ। त्यसकारण यो छाता ओढ्ने कोसिस गर्नुपर्छ मान्छे। पक्कै पनि मैले यहाँ पछाडिपट्टि पनि सरस्वती हेरे एकदमै बुजुर्ग व्यक्तित्वहरू है सर, सत्यमोहन जोशी, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर रमेश ढुङ्गेल, डाक्टर हिरामणि घिमिरेजीले पनि यो पुस्तकको बारेमा धेरै टिप्पणीहरू दिनुभएको, राम्रो यो कृतिको बारेमा राम्रो समीक्षा गर्नुभएको पनि मैले पाएको छु। यहाँसम्म पुग्ने पुल कसरी बन्यो? हजुर, अवश्य पनि जयेन्द्र सर, हाम्रा टोल विकास संस्थाका साथीहरू अघि मैले भने विभिन्न क्षेत्रमा पहुँच राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू कुनै न कुनै आफ्नो एउटा जिम्मेवारीमा हुनुहुन्छ। कतिपय साथीहरू काठमाडौँमै हुनुहुन्थ्यो। उहाँहरूले यो किताब जसरी हामी निकाल्दैछौँ यसको चाहिँ प्रकाशक मण्डलमा सबैको नाम राखिएको छ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट यसमा चाहिँ शुभकामना, यसलाई चाहिँ अब एउटा समीक्षा होइन गरिदिने कुराहरूमा चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीसम्म नि पुग्यौँ। एउटा चाहिँ विभागीय मन्त्रालय भएकोले ज्येष्ठ नागरिक मन्त्रालय मन्त्री पार्वत गुरुङको पनि यहाँ शुभकामना राखिएको छ। यी माननीयहरूका छन् होइन। यहाँको हाम्रो जिल्लाको चाहिँ अब जिल्ला समन्वय समितिका प्रमुख सुमन साकिएको छ होइन, देखि लिएर यी के अरे एउटा अफिसियल लाइनका मात्रै नभएर एउटा एकाडेमिक लाइनका मान्छेहरूसँग पनि हामी जोडिएका छौँ। जो 100 वर्षभन्दा पनि नागिसक्नुभएका आदरणीय संस्कृतिविद सत्यमोहन जोशी, जो एउटा बुढो अवस्थामा घरमै बसिराख्नु भएको थियो, उहाँले अलि भिन्न किसिमले चाहिँ महसुस गरिदिनु भयो। कतिपय कथा कविताका चाहिँ शुभकामनाहरू माग्न उहाँसँग जाइँदो रहेछ। तर अब ती सबै पढेर पनि साध्य नहुने, लु यसो अब के लेख्नु पर्ने हो लेखेर ल्याउनु है, म सही गरिदिन्छु भन्नु पनि हुन्थ्यो अरे। तर यो जब हाम्रो यो ज्येष्ठ नागरिक आवाजको चाहिँ एउटा पाण्डुलिपि लिएर हामी त्यहाँ पुग्दाखेरि उहाँले चाहिँ यसलाई फरक ढङ्गले लिइदिनु भयो। हो, यो चाहिँ मेरो साँच्चै आफ्नो जीवनसँग मेल खायो, त्यसैले म यो सबै पढि नसकुन्जेलसम्म यो शुभकामना दिन्न, म चाहिँ आफै लेख्छु भनेर उहाँले चाहिँ नै यहाँ सत्यमोहन जोशीको पनि चाहिँ यहाँ छ। यो हेरिरहँदाखेरि यसमा चाहिँ नि अघि सरले भन्नुभयो होइन, हाम्रो चाहिँ नि डाक्टर हिरामणि घिमिरेज्यूले यसको चाहिँ नि पहल कदमी गरिदिनु भयो। उहाँ चाहिँ नि अब उहाँले भनेका कुराहरू यो चाहिँ हाम्रा 77 जिल्लामध्ये नयाँ काम हो भन्ने आवाज दिने गरेका चाहिँ कुराहरू उहाँले राखिदिनु भयो। अब नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीसँग पनि अब होइन यो चाहिँ साहित्यका कुराहरूसँग अथवा सिर्जनाका कुराहरूसँग जोडिन्छ। आदरणीय तारा सरले चाहिँ यसमा पहल कदमी गरिदिनु भयो। त्यस्तै गरेर चाहिँ नि डाक्टर सुरेन्द्र केसी अब नेपालको राजनीति बुझेको मान्छे, विश्लेषकको रूपमा चिनिनुहुन्छ, उहाँले पनि चाहिँ यसमा टिप्पणी गरिदिनु भएको छ। त्यस्तै रमेश ढुङ्गेल जो चाहिँ नि अब इतिहासकार, एउटा चाहिँ नि विभिन्न उहाँका यो पदहरू मात्रै हेर्दा पनि धेरै कुरा छ। अब राष्ट्रले चिनेका मान्छेहरू, उहाँहरूसँग चाहिँ नि हाम्रो काठमाडौँमै चाहिँ नि एउटा साक्षात्कार भयो। उहाँहरूसँग हाम्रा अभियानका कुराहरू सुनायौँ र उहाँहरूले पनि यसमा अलिकति जोडिदिनु भएको छ। र यसमा चाहिँ नि हिरामणि घिमिरेले चाहिँ भूमिका लेखन गरिदिनु भएको छ। अब हिरामणि घिमिरे जो हाम्रै अब चाहिँ यहीँ होइन घिमिरे गाउँको एउटा चाहिँ नि साँच्चै हिरा नै हो, उहाँ चाहिँ नि अब एउटा होइन सबैले चिनेको मान्छे हो। यस्ता यस्ता मान्छेहरूले चाहिँ जो उत्साह, प्रेरणा, हौसला दिनुभयो, यसले हामीलाई साँच्चै आफ्नो काममा अगाडि बढ्नका लागि थप
प्रेरणा नै प्राप्त भएको छ। पक्कै पनि फिडब्याक त पुस्तक पढिसकेपछि आउला। यद्यपि भीम सर, तारा सर, दुवैजनालाई म यो कौतूहलता राख्न चाहन्छु। अझै यसमा यो कुरा चाहिँ थप्न सकेको भए हामीले अझै सुनमा सुगन्ध हुने थियो भन्ने के लागेको छ सर त्यस्तो? सर हजुर, अब हामी त अब यसका चाहिँ नि अभियन्ता नै भयौँ होइन। हामीले देखेसम्म सकेसम्म सबै कुराहरूलाई चाहिँ नि समेट्ने प्रयास गरिएको छ होइन। अब हुनसक्छ सानातिना त्रुटिहरू भयो होला यहाँनिर होइन, तैपनि ती सामान्य कुरा मान्नुपर्छ। अब यी व्यक्तिका फोटाहरू, रङ्गीन फोटाहरू राख्न सकेको भए राम्रो हुन्थ्यो होला। अब यी सामान्य कुराहरू भए, तर हामीले लागेसम्म देखेसम्म यो जिल्लालाई चिनाउनका लागि यो जिल्लाका धार्मिक पर्यटकीय स्थलहरू सबै हामी पुगेर त्यहाँका चाहिँ उत्पत्ति कसरी भए, त्यसको चाहिँ नि एउटा सांस्कृतिक एउटा चाहिँ पर्यटकीय महत्त्व के छ, यी सबै कुराहरूलाई पनि इतिहास जोडेर, चाहे त्यो धुपुको इतिहास कसरी बन्यो भनेर त्यहाँ धर्मानन्द भेटवालले दिनुभएको छ भने, मनोकामनाको उत्पत्ति एउटा विकास कसरी भयो भनेर त्यहाँका पद्मकेशर कार्कीले दिनुभएको छ। हेदाङ्ना गढी भनेको पहिले चाहिँ अब भोट युद्ध लडेको ठाउँ, त्यहाँको इतिहास छुट्टै खाले रहेछ। त्यहाँका कुराहरूको बारेमा चाहिँ नि अब हाम्रो दिव्य कुमारी पराजुलीले चाहिँ नि दिनुभएको छ भने, यी तत्तर ठाउँमा त्यो चाहे मिल्के जौजले होस्, चाहे शिवधारा होस्, चाहे यता खेम्पालुङ गुफा होस्, चाहे त्यो चाहिँ नि चाहिँ यता माङसीमाको कुरा होस्, त्यो ठाउँमा नपुगेका मान्छेहरूले पनि एकचोटि त्यो ठाउँ हेर्न जानुपर्ने रहेछ भन्ने एउटा सचित्र वर्णन चाहिँ नि हाम्रो पुस्तकमा छ। हामीलाई लाग्छ चाहिँ सकेको प्रयास गरेका हुँला, तर अब फिडब्याक अरू बाहिरबाट हेर्नेले दिने हो होइन। अब मलाई पनि यो प्रश्न छ यसमा चाहिँ मैले अब खास गरेको त केही छैन। अब सरले यसो सल्लाह सुझावहरू माग्नुहुन्थ्यो अनि मेरो आफ्ना बाको बारेमा खोज खबर मैले अलिअलि गरेँ। सुरुमा एउटा यसमा लेखियो पनि, त्यही अनुसार साथीहरूले पनि अगाडि बढाएर जानुभयो र यो सत्यमोहन जोशी र गङ्गा प्रसाद उप्रेतीज्यूसम्म यो कृतिलाई पुर्याउने काम चाहिँ मैले पनि सहयोग गरेँ, मेरो मार्फतबाटै भनौँ न गरियो। र यो किताबभित्र यो भइदिएको भए हुन्थ्यो भन्ने कुरा त अवश्य पनि केही न केही त भइ नै हाल्छ। कुनै पनि कुरा पूर्ण होइन, पूर्णात् पूर्णमिदम, सबै कुरा पूर्ण हुँदैन। पृथ्वी आफैमा पूर्ण छैन र त यहाँ खाल्डा खुल्टीहरू छन् होइन। त्यसैले अब त्यही पनि त पृथ्वी पूर्ण छ नि होइन। यो पनि यो नै भइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ अवश्य पनि छ, नभएको होइन। अहिले अझै पनि यहाँ यो चिज पुगेन भनेर चाहिँ पाठकहरूले भनिदिए हुन्छ। यसको चाहिँ भाषिक सम्पादनतिर, भाषा भनेको शुद्धा शुद्धिको विषयलाई मैले यहाँ उठाइन र यसलाई भाषालाई अझै सौन्दर्यपूर्ण बनाउन, माधुर्यपूर्ण बनाउन होइन सकिएको भए यो हुन्थ्यो भन्ने लागेको छ। र अरू चिजमा चाहिँ के छ भनेदेखि अलिकति दलितहरू र अलिकति चाहिँ महिलाहरूको पनि प्रतिशत पुग्न पाएको हुन्थ्यो। तर अब जीवन कसले 70 वर्ष कटाउन सक्यो भनेर भन्दै जाँदाखेरि अब त्यो जीवन नै त्यहाँसम्म आइ नपुग्ने अवस्था भएपछि त के गर्ने। त्यही भएर पनि अरू त ठिक छ। अन्य यस पुस्तकको विषयमा गफ गर्ने हामीलाई इच्छा हुँदाहुँदै पनि हाम्रो निर्धारित समय कार्यक्रमको सिद्धिन लागिसकेको छ। र पनि छोटोमा तारा सर, यो पुस्तकको आधारमा 100 वर्ष अघि र अहिलेसम्म के कस्ता फरकहरू छोटकरीमा हेर्दाखेरि देख्नुहुन्छ? 100 वर्ष अगाडि चाहिँ पुरै चाहिँ तपाईँको अर्ग्यानिक होइन युग थियो, अहिले केमिकल युग आएको छ। सर त्यसै पनि तपाईँ त धन्यवादको पात्र हुनुहुन्छ नै। हजुर, म टोल विकास पाठकधारा टोल विकास संस्थालाई फेरि पनि सम्झन चाहन्छु यहाँ यो उदाहरणीय काम गर्नुभएकोमा। अन्तमा हाम्रा रेडियो प्रेमी श्रोता महानुभावहरू र जसले अहिले हामीलाई फेसबुक लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? छोटो। अब सबैलाई यो पुस्तक एकपल्ट पढिदिन पहिलो कुरो त म आग्रह गर्दछु। जो देश बाहिर रहनुभएका कतिपय व्यक्तिहरूले पनि अहिले चाहिँ सामाजिक सञ्जालबाट यो कसरी के हो भनेर चासो गरिदिनु भएको छ। जो देशभन्दा बाहिर रहेका मान्छेहरूलाई चाहिँ राष्ट्र प्रेम एउटा चाहिँ राष्ट्रको चाहिँ महत्त्व चाहिँ त्यतिखेर हुँदो रहेछ भन्ने कतिपय कुराहरू यहाँ आइराखेका छन्। अब देशमै भएका अथवा हामी सङ्घ सवाली तमाम चाहिँ सङ्घ सवाली साथीभाइहरूले आफ्नो जिल्लालाई चिनाउनको लागि आफ्नो ठाउँबाट
अब त अरू जिल्लाका मान्छेहरूलाई भनिदिँदा भयो नि त, हामीले चाहिँ नि यो काम गरेका छौँ भनेर अपनत्व लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र एकपल्ट पढेर यसका राय प्रतिक्रियाहरू दिन पनि म अनुरोध गर्दछु। तारा सर, हजुर त्यसै पनि तपाईँ जे कुरा पनि साहित्यबाटै बयान गर्ने मान्छे, हजुर अहिले पनि केही शब्दहरू फुरेका छन् त्यस्ता हाम्रा दर्शक श्रोताहरूको लागि? यो पुस्तक सामान्य प्रधानमन्त्रीले भने जस्तै हजुर भ्यालेन्टाइनको गुलाब हो होइन, र सबै मान्छेहरूले यसलाई लभ प्रेमीले गुलाबलाई जसरी मन पराउँछन् होइन, र आई लभ यु भनेर सबैले किताब पढिदिनुहोस् भन्न चाहन्छु। हस् त आदरणीय दर्शक, फेसबुक लाइभ हेरिरहनुभएका अनि रेडियो सुनिरहनुभएका देश तथा विदेशका सम्पूर्ण श्रोता महानुभावहरू, आज हामीले कार्यक्रम विशेषमा छलफल गर्यौं संखुवा सभा ज्येष्ठ नागरिक आवाज। सायद यो नेपालमै पहिलोचोटि हुन सक्छ पाठकधारा टोल विकास संस्थाले पहिलो प्रयास पुस्तक लेखनमा गरेको छ। हामी सिङ्गो रेडियोको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँले पनि यो पुस्तकलाई खोजेर एकपल्ट अध्ययन गर्नुहुन्छ भन्ने पनि पूर्ण आशा राख्दछु। र आजका अतिथिद्वय पाठकधारा टोल विकास संस्थाका अध्यक्ष, त्यसै गरी संखुवासभा ज्येष्ठ नागरिक आवाजका संयोजक भीम कटेलजी र साहित्यकार अनि यस पुस्तकका विशेष सहयोगी अनि पाठक साहित्यकार मित्र ताराबहादुर बुढाथोकीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलाई डिजिटल प्रविधिमा साथ दिने मित्र रोशनदीपलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ रेडियो सुनेर बस्नुहुने श्रोता महानुभावहरू र दर्शक फेसबुकलाई हेरिरहनुभएका दर्शक महानुभावहरूमा पनि धन्यवाद दिँदै आगामी हप्तासम्मको लागि पनि म कार्यक्रम प्रस्तुता जयेन्द्र बिदा माग्दछु। नमस्कार। रेडियो संखुवा सभा। नमस्कार, बाई बाई, सलाम।